Hello and Namaste guys, welcome back to my YouTube channel Ranjo. I am here to talk about the 6 crore parne pyuthan rock garden. अब यहाँबाट चाहिँ रोल्पा नगरपालिका सुली चौर प्रारम्भ भनेर दिएको छ माथि बोर्डमा लटरममै आफ रहेछ है अब यसो एकचोटि एक दुईवटा मागी हेरौँ न दिदी नमस्ते पाके आएको ए आँप देखेर त कस्तो कस्तो भयो भने हो हामीले एउटा नि टिप्न मिल्दैन है ल खानुस् ल हामी एक दुईवटा टिप्छौँ नि है आँप देखेर कस्तो भयो लटरममै आँपै आँप रहेछ पुरा बाइकै फर्काएर है अब एउटा आँप चाहिँ टिप्यौँ हामीले ल लटरममै आँपै आँप रहेछ अब हाम्रो विदुर ब्रो तल पुगिसकेको छ अब बेलुका यसो तालमेल मिल्यो भने आँपको खतरा अचार बनाएर खानुपर्छ ल अब सुली चौरको बजार पुग्न चाहिँ ठ्याक्कै 6 किलोमिटर बाटो छ है ओह्राले ओह्रालो पुरा पिचको बाटो सन्न न न न न न न लाग्दैछौँ हामी हाम्रो सानी नानीले कस्तो मजाले बोकेर आउँदैछ ल टर्निङ छ है गाइस फेरि यताउता नजर घटी त दुर्घटना घटी भइराख्ला फेरि यस्तो बवाल छ यार बाटो यार वरिपरि पुरै रुखे रुख बिचमा कालो पत्रको पिच हामी चाहिँ सुली चौर आइपुग्यौँ है अब यो सुली चौर आउँदाखेरि यो रोल्पाको उवाबाट आएको भए चाहिँ एकदम सर्टकट हुन्थ्यो है अब त्यता तिन चार ठाउँमा पहिरो गएको हुनाले हामी लिवाङबाट पुरै घुमेर आयौँ अब खतरा खतरा लिवाङको ठाउँहरू पनि देखियो गाइज है अब सुली चौर जाने बाटो भनेर दिएको रहेछ ट्याक्कै खोलानिरै रहेछ ल हामी त अब सुली चौरबाटै जाने होला भनेर टुई टुई तल आइपुगिहाल्यौँ है अब त्यतापट्टि चाहिँ होइन रहेछ ए ठ्याक्कै हाम्रो पछाडि सुली चौर छ अब यो पुलिसहरू बसिरहेको ठाउँबाट पुरै रोडै रोड यो पिच बाटो नछोडिकन जानुपर्ने रहेछ गाइज है पिच त कसम यार ढाँटे होइन है ए वान छ ए वान ल अब यहाँबाट खुङ्री 6 किलोमिटर अब यहाँ चाहिँ जताततै उहाँ माथि हाइटदेखि लिएर होइन तलसम्म सब ठाउँमा यस्तो टुकटुके चल्ने रहेछ क्या सर्रलाएर यसले मान्छे टन्न हाल्यो नि खोइ के अरे तान्ने हो यो टुकटुकेले अब यसलाई चट्ट लाएर टर्निङमा ओभरटेक हान्दियौँ है त गाइस यो टुकटुकेले चाहिँ उताबाट आएको बाटो के अरे गाडीहरू केही पनि नछेक्ने क्या टर्निङमा ओभरटेक हान्दा नि सब देख्ने भने अब यहाँबाट चाहिँ रोल्पा जिल्ला समाप्त हुँदैछ है गाइस हामी चाहिँ अब यो माथि नदीको पुल तर्दैछौँ यत्रो ठुलो ट्रक आयो ल यसले फेरि ब्यागमा डुवाङ्गा हान्दिएला फेरि यार ल अब यो पुल पारीबाट चाहिँ प्युठान सुरु भयो है गाइज स्वर्गद्वारी नगरपालिकामा यहाँहरूलाई स्वागत छ भनेर दिएको छ ल टुकटुके जताततै छ ल चट्ट भिङ्ग्रीमा आएर बाइकलाई चाहिँ यहाँ पार गरेर हामी चाहिँ यो बरपिपलको रुखमुनि आराम गर्दै बिस्कुट र चिया खाँदैछौँ है गाइज लास्टै गर्मीकै यता है जति गर्मी भयो नि फेरि हामी चाहिँ टी लभरहरू है चिया नभई हुँदैन फेरि लास्ट गर्मी चाहिँ गर्मी चाहिँ त्यो पनि दुधचिया हामीले 5-6 दिन त दुधचिया खानै नपाएको है सबैले गाई बुकी पठाएर अब मस्तसँग मिठो चिया खाएर हामी चाहिँ स्वर्गद्वारीतर्फ लागिसक्यौँ है अब पिचको बाटो सकेर हल्का अफरोडबाट आएको छ अब यो भालुवाङबाट आयो भने चाहिँ पुरै अफरोड चढ्नुपर्ने रहेछ तर यताबाट चाहिँ पिछे पिचको बाटो जान सकिन्छ अरे हल्का ट्र्याक चेन्ज गरेको त्यो बाइकवालाले आँखा तरेर हेरिसक्यो ल सर अब खाताङकुटुङ भयो भने आफ्नै बाटो जानु पऱ्यो ल पिचा है गाइस यति मात्रै बिग्रियो रहेछ अब माथि स्वर्गद्वारीसम्म पिचे पिछ अरे यहाँ चाहिँ स्वर्गद्वारी जाने बाटो भनेर दिएको छ 14 किलोमिटर रे है आम्बो यहाँ ठुलो गेट रहेछ त ल
स्वर्गद्वारी प्रवेशद्वार मात्र 14 किलोमिटर पिछे पिछे रे गाइस अब त्यहाँ माथि टपमा पुग्नुपर्छ ल अब अघि नै हामी भिङ्रीबाट आएको गाइस है अब अहिले चाहिँ हामी हाइटमा आइपुग्या हुनाले यो ठाउँको नाम चाहिँ भिङ्री कोट रहेछ है गाइस कोट भन्ने बित्तिकै पुरा हाइट भनेर बुझ्नुपर्छ अब अस्ति गएको माइ कोट पनि पुरा हाइटमै थियो है मैले माइ कोटको लिङ्क पनि माथि हाल्दैछु है गाइस चट्टक क्लिक गरेर हेरिदिइहाल्नु होला हामी चाहिँ अहिले माथि यो भिङ्री कोटबाट तल भिङ्रीको भ्यू हेर्दैछौँ है चट्ट परेको हरियो पहाडहरू छ ऊ आ माथि टपबाट झरेको तल चाहिँ भिङ्री माथि भिङ्रीको अब ट्याक्कै धर्मशाला नागिसकेपछि स्वर्गद्वारी यहाँबाट ठ्याक्कै 5 किलोमिटरको छ गाइस अब यहाँ पुरा बाख्राहरूले ल फाइट गरेर हो कि के खाएर हो यो यस्तो छ यहाँबाट फेरि सिन चाहिँ A1 देखेको छ है अहिले हामी आइपुग्यौँ रुमाले खतरा खतरा ठाउँको नाम हुने अरे नाम चाहिँ कसले राख्ने होला है रुमाले रुमाले गाइस रुमाले आइ स्वर्गद्वारी भनेको स्वर्गै पुग्यो बराबर हुने रहेछ ल हाइट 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 स्वर्गद्वारी जाने बाटो भनेर यता देखाएको छ है टपमा आइपुग्यौँ हामी पुरा हुसुनी हुसु लागेको छ अब यहाँनिर चाहिँ बाइक पार्किङ रहेछ अब चट्ट लाएर बाइकलाई चाहिँ यहाँनिर ढ्यास रोकिदिनु पऱ्यो ल अब यो ब्यागको सामान होइन के माथि मन्दिर बोकेर जानु उहाँ दाइलाई रिक्वेस्ट गरेर बाइकलाई चाहिँ चट्ट पार्न नपर्ने ठाउँमा भित्र राखिदिँदैछौँ ल यहाँ भयो नि भित्रेन नि अब हाम्रो विदुर ब्रोले पनि बाइक ल्यायो है अब यो सामानलाई चाहिँ जस्तो छ त्यस्तै छोडेर जाँदैछौँ ल यो के माथि बोकेर जानु माथि धर्मशालामै सुत्ने हो बाइक पनि सुरक्षित भयो पानी परे पनि केही हुँदैन अहिले चाहिँ बेलुकाको 6:30 बजी है अब बाइकलाई चाहिँ हामीले टहराको मुनि पार्क गरिदिएको छौँ अब यहाँ चाहिँ हाम्रो अगाडि स्वर्गद्वारीको प्रवेशद्वार छ अब हामी चाहिँ यो प्रवेशद्वारभित्र इन्टर गर्दैछौँ है त गाइस अब यहाँबाट माथि मन्दिर पुग्न चाहिँ लगभग 20-25 मिनट हिँड्नुपर्छ अरे अब ब्यागमा यसो लुगाहरू काचाकुचुक मैलो 2-3 दिनको होइन लुगाहरू त्यहाँ राखिदिएको छौँ अब हरायो नै हराओस् भनेर तलै छोडिदिउँ ल कसले भारी बोकेर माथि गएर नि यो पुलिस चौकीमा हामीले इन्ट्री गरेर अब माथि लाग्दैछौँ स्वर्गद्वारीको गेट आइपुग्यौँ है जताततै हुसु लागेको छ अनि सामान पनि अब उहाँ तल ड्युटीमा बसिरहनु भएको पुलिसहरूले चाहिँ बाइकको सामान यसो याद गरिदिन्छु भन्नुभएको छ है ल अब हुसु नै हुसु लागेको गेटबाट हामी इन्टर गर्दैछौँ है त गाइस अब धर्मशालामा बस्नको लागि हामी सूचना कक्षमा यसो के कस्तो छ बुझ्न जाँदैछौँ अब यहाँ चाहिँ पुरै यस्तो हुलहाल छ ल सूचना कक्षमा हामीले चाहिँ सूचना कक्षबाट टिकट काटिसकेको छौँ अब सुतेको पनि 150 खानाको पनि 150 गरेर हाम्रो चाहिँ 3 जनाको 900 रुपियाँ भएको छ है अब यस्तो हुसु लागिरहेछ ल फ्ल्यासमा हेर यहाँ सर र शीत आइरहेको अब हामी क्यान्टिन र रुमतर्फ जाँदैछौँ है त गाइस ल हामी चाहिँ यहाँ क्यान्टिनमा आएको थियौँ अब एकछिन हामीलाई वेट गर्नु भनेर भन्नुभयो है अब आरती सुरु भएको रहेछ एकचोटि आरती हेर्छौँ है त गाइस हामी चाहिँ रुममा आइसकेको छौँ है बाहिर एकदम जाडो छ अब यहाँको बारेमा यसो केही भनिदिनु न आरतीहरू बेलुका 6:45 हाम्रो सन्ध्याकालीन आरती हुन्छ बेलुका आउनुभयो भने हजुरहरू तपाईँहरू चाहिँ 5 बजी यहाँभित्र आइपुग्नु पर्ने हुन्छ है 5 बजीभित्र आइपुग्नु भयो भने हाम्रो 6:45 हाम्रो सन्ध्याकालीन आरती हेर्न सकिन्छ त्यस पछाडि हाम्रो 7:45 8:30 यहाँ भजन कीर्तन हुन्छ है भजन कीर्तन पनि मजाले भजन कीर्तन रमाइलो हुन्छ आजकल त अलिक भिडभाड अलिक कम भएको कारणले चाहिँ अलिकति रमाइलो छैन है अब रमाइलो चाहिँ एकदमै रमाइलो हुन्छ भजन कीर्तनमा भजन कीर्तन हेर्न सक्नुहुन्छ त्यस पछाडि हाम्रो 7:45 8:30 भजन कीर्तन भजन कीर्तनपछि हाम्रो 9 बजीतिर अखण्ड दीप प्रज्वलन हुन्छ जुन 1952 सालदेखि नै परमारथले अखण्ड दीप प्रज्वलनको स्थापना गर्नुभएको थियो है 1952 सालमा परमारथले
अग्नि ज्वालाको स्थापना गर्नुभएको थियो, अग्नि ज्वालाको दर्शन गर्न सकिन्छ ठ्याक्कै नौ बजीतिर हुन्छ, त्यसपछि घृतधारा भयो, घृतधारा भनेको त्यही हो कि है, घिउको धारा हाल्दाखेरि हाम्रो दीप प्रज्वलन हुन्छ, त्यस पछाडि हाम्रो पुष्पाञ्जली हुन्छ, दस बजीतिर तिलकपाती, तिलकपाती भनेको चाहिँ टिका लगाउने, प्रसाद खाने, पञ्चमी खाने, त्यसपछि बेलुका कार्यक्रम चाहिँ समाप्त भयो है। अब बिहान घुम्नको लागि चाहिँ यहाँदेखि उता सिधै उता जानु भने हाम्रो गुफा छ, गुफा यतापट्टि चाहिँ हेलिप्याड, हेलिप्याड भन्दा यतापट्टि चाहिँ हाम्रो गौछला भयो, गौछला यतापट्टि चाहिँ हाम्रो अरू महाराथ पहिलो रात तपस्याको माछको वृक्ष भयो, माछको वृक्ष यतापट्टि चाहिँ हाम्रो हमन कुण्ड भयो, हमन कुण्डदेखि उतापट्टि चाहिँ हाम्रो पहेँलो बजी भएको मन्दिर चाहिँ मेन मन्दिर भयो, मेन मन्दिर चाहिँ हाम्रो शिव, शिव लगायत अरू महाराजको पूजा हुन्छ, यहाँ चाहिँ शिव लगायत पञ्चमी देवताको भनेको सबै देवताहरूको पूजा हुन्छ है, मेन चाहिँ हाम्रो यहाँ शिव, शिव लगायत पञ्चमी देवताको पूजा हुन्छ। त्यस पछाडि बिहान अब स्नान गर्नु बाथरुमहरू पनि छ, नभए मन्दिरदेखि दायाँपट्टि एउटा 300 मिटर तल झर्नुभयो भने चाहिँ हाम्रो कुण्ड छ है, कुण्ड गएर स्नान गर्नुभयो भने त्यहाँ केही भएको पाप पनि कटी हुन्छ भन्ने छ, मन्दिरदेखि दायाँपट्टि एउटा 300 मिटर तल झर्नुपर्ने हुन्छ, त्यहाँ गएर यी कुण्डमा गएर स्नान गर्नुभयो भने तपाईँ केही भएको पापहरू कटी हुने, त्यस पछाडि हाम्रो मन्दिरमा पनि त्यहीकै चल चढ्छ, त्यहाँ पनि जान सक्नुहुन्छ हजुरहरू है, त्यहाँ गएर स्नान गर्नु पनि सक्नुहुन्छ हजुरहरूले। अब यहाँदेखि माथि निक्लियौँ भने हाम्रो सिद्ध बाबाको मन्दिर पनि छ, त्यहाँ पनि जान सक्नुहुन्छ। सिद्ध बाबाको मन्दिर भनेको चाहिँ हाम्रो आजकल खुल्दैन, आइतबारको आइतबारको मात्रै, हरेक हप्ताको हामीले आइतबारको पूजा गर्नुपर्ने हुन्छ। आइतबारको पूजा गर्दाखेरि चाहिँ यहाँ पूजा गर्दाखेरि एकदम शान्त हुने है, शान्त वातावरण हुने भएको हुनाले चाहिँ त्यहाँ चाहिँ आइतबारको आइतबारको त्यहाँ पूजा हुन्छ है। हस् हस् धन्यवाद। अघिको भाइले चाहिँ अब यहाँ के छ भनेर सबै हामीलाई एक्सप्लेन गरिदिनु भएको छ है। अब धर्मशालामा यस्तो बवाल रुम पाइन्छ भनेर मैले सोचेकै थिइनँ, बाहिर यस्तो चिसो हावा चलिरहेको छ, अब हामी मस्त न्यानोसँग यहाँ एकछिन आराम गर्छौँ अनि खाना खानातर्फ लाग्छौँ है। त गाइस ल गाइस, हाम्रो अब धर्मशालामा खाना आइसकेको छ है, अब मस्तसँग खाना खाँदैछौँ है त हामी। हेलो गाइस, गुड मर्निङ फ्रम स्वर्गद्वारी। अब हाम्रो चट्ट रुमलाई चाहिँ लक गरेर अब हामी यसो मन्दिरतिर घुम्न जाँदैछौँ। अब यो रुखमा चाहिँ यस्तो हावा चलेर यो यस्तो आवाज आउने रहेछ है, अहिले पनि आवाज आइरहेको छ, रातभरि सुई सुई हावा आएर अब यो सबै युबिमको घर रहेछ यो, अनि कोही मान्छे हिँड्यो भने सब फर्किने है, अब रातिको निन्द्रा लाग्न चाहिँ मस्तै लाग्यो। अब यता हावाको चाहिँ कुरै नगरौँ, मजाले वेदर खुलेको छ गाइस, अब लेट्स एक्सप्लोर स्वर्गद्वारी। ल यो चाहिँ धर्मशालाको स्याम्पल है, अब यस्तै खालको चाहिँ यहाँनिर बन्दैछ है गाइस। अब भित्र हामीले भगवान्को दर्शन गरेर टिका लगाइसकेको छौँ, अब गुफातर्फ लाग्दैछौँ है त गाइस। हामी लास्ट शीतल हुने गरेर हावा चलिरहेको छ, फाइनल्ली हामी गुफा जाने बाटो आइपुग्यौँ, पुरा यो आर्मी ब्यारेक भित्रै जानुपर्ने रहेछ। फाइनल्ली यो सैनिक इलाकाको ठ्याक्कै तल गुफा रहेछ, अब हामी गुफाभित्र इन्टर गर्दैछौँ गाइस है। भित्र चाहिँ अब शिवलिङ्ग रहेछ एउटा, अब यो कत्तिको ठुलो छ, एकचोटि भित्र गएर हामी हेर्छौँ है त। अब यो चाहिँ यहीँ इन्ड हुन्छ, यस्तो खालको छ, अब यहाँबाट तलतिर लाग्यौँ भने चाहिँ गुफा चाहिँ हल्का चिप्लो चिप्लो रहेछ गुफा चाहिँ, तर भरेङ हालिदिएको छ यार गुफा मानेर। यहाँबाट पनि लाइट आएको छ, जय शम्भो स्वर्ग जाने द्वार, ओम नमो शिवाय स्वर्ग जाने द्वार। पाँच पाण्डव यहीँबाट स्वर्ग गएको हो त गाइस, यो चाहिँ पाँच पाण्डव स्वर्ग गएको द्वार रे। अब यहाँबाट भित्र कता छ त, सकियो क्या हो खै। ल यस्तो छ है, भित्रको मजाले बत्ती पनि बालिदिएको छ, अब हाम्रो निजोलजी पनि भित्र आइसक्नु भएको छ, अब चट्ट लाएर एकचोटि फेरि बाहिर जाऊँ है त गाइस। ओ जय शम्भो, बाहिर शीतल मजा आएको, हावा चलेको छ, ल हुसे नै हुसे छ गाइस। कस्तो लाग्यो त गुफा हाम्रो बिदुरलाई,
short and sweet sano hai chitikka pareko sano mandir cha mahatwa hola aba hamile badi ta ke explore garna tha paun sakya chaina hain kei chai hunu bhayo guys aba swargadwari ko vlog chai ma yahi gufa ma aya in gardai chu hai guys khali khutta thiyo ya madale bijayo la bye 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 bye.